प्रमुख प्रतिपक्षीय दल नेपाली काङ्ग्रेसले काङ्ग्रेसमाथि धम्की दिएर तर्साउने काम नगर्न चेतावनी दिएका छन्। सोमबार संसद भवनस्थित लोत्से हलमा बसेको संसदीय दलको बैठकपछिको पत्रकार सम्मेलनमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले यस्तो बताएका हुन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहालले सदनमा विश्वासको मत लिने क्रममा काङ्ग्रेसलाई धेरै सहयोग गरेको उल्लेख गरेको भन्दै काङ्ग्रेसले पनि नेकपा माओवादी केन्द्रलाई पनि उत्तिकै सहयोग गरेको बताएका छन्। उनले काङ्ग्रेसलाई माओवादीले भोटको राजनीति सुरु गरेपछि मात्रै सहयोग गरेको भए पनि काङ्ग्रेसले जङ्गलमा हुँदादेखि माओवादीलाई सहयोग गरेको बताएका छन्। उनले माओवादीलाई जङ्गलबाट संसदमा ल्याउने काम काङ्ग्रेसले गरेको बताएका छन्। उनले गैर जिम्मेवारीपूर्व अभिव्यक्ति दिएर काङ्ग्रेसलाई तर्साउन नखोज्न चेतावनी दिएका छन्। उनले संसदमा आज भएका गतिविधि शोभनीय नरहेको काङ्ग्रेसको ठहर रहेको बताएका छन्।